स्थानीय तह निर्वाचनको जीत हारको जोड घटाउ चलिरहँदा 74 वर्षपछि मुलुककै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आजबाट सञ्चालनमा आएको छ। कान्तिपुर समाचारमा आज आफ्नै फितलो व्यवस्थापनले मतगणना निकै सुस्त भइरहँदा निर्वाचन आयोग के गर्दैछ? झन रोचक बन्दै महानगरपालिकाको प्रतिस्पर्धा अनि चुनाव स्थगित भएका ठाउँमा जेठ 5 गतेभित्रै मतदान सक्ने आयोगको तयारी। साथमा नेपाल र भारतबीच अरुण चौथो जलविद्युत आयोजना निर्माणसहित विभिन्न 6 सम्झौतामा हस्ताक्षर। अनि खेलकुदमा युगान्डा विरुद्धको पहिलो महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको हार लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। 182 पालिकाको मतपरिणाम सार्वजनिक हुँदा कांग्रेस 77, एमाले 54 र माओवादी केन्द्र 39 स्थानमा विजयी। जारी मतगणनामा पनि कांग्रेस अगाडि। महानगरको मतपरिणामले उत्सुकता बढाउँदै काठमाडौँमा स्वतन्त्र उम्मेद्वार झण्डै दोब्बर मतले अघि। भरतपुरको प्रतिस्पर्धा पनि रोचक। लुम्बिनीमा बुद्ध जयन्ती मनाएर फर्किए भारतीय प्रधानमन्त्री मोदी। दुई देशबीच ऊर्जा लगायत 6 विषयमा सम्झौता। अरुण चौथो बनाउने जिम्मा भारतको सतलजलाई। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि व्यावसायिक उडान सुरु। लुम्बिनी क्षेत्रको विकाससँगै विश्व बजारमा पहुँच बढ्ने प्रधानमन्त्री देउबाको भनाई। र युगान्डा विरुद्धको पहिलो महिला T20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 12 रनले पराजित। सिरिजमा घरेलु टोली 1-0 ले पछि। स्थानीय तह निर्वाचनको मतपरिणाम धमाधम सार्वजनिक भइरहेको छ। अहिलेसम्म 182 वटा पालिकाको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ। तीमध्ये नेपाली कांग्रेस 80 स्थानमा विजयी हुँदा नेकपा एमाले 54 स्थानमा जित हासिल गरेको छ। यस्तै नेकपा माओवादी केन्द्र 41 स्थानमा विजयी भएको छ भने नेकपा एकीकृत समाजवादीले 2 पालिकामा जित दर्ता गरेको छ। यसैगरी 4 जना स्वतन्त्र र नेपाल मजदुर किसान पार्टीले 1 पालिकामा जित हासिल गरेको छ। जारी मतगणनामा नेपाली कांग्रेस 236 पालिकामा अगाडि देखिएको छ भने एमाले 126 पालिकामा अग्रता बनाएको छ। त्यसैगरी माओवादी केन्द्र 77, जनता समाजवादी पार्टी 29 र नेकपा एकीकृत समाजवादीले 18 तथा लोसपाले 12 पालिकामा अग्रता लिएको छ। मधेस केन्द्रित दलहरू जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले भने प्रमुख पदमा खाता खोल्न सकेका छैनन्। मतगणना निकै सुस्त गतिमा अघि बढिरहेको छ। तर निर्वाचन आयोगले जेठ 5 गतेभित्रै सबै परिणाम सार्वजनिक गरिसक्ने दाबी गरेको छ। पछिल्लो मतपरिणाम अनुसार ललितपुरको कोन्जियोन्सोममा गाउँपालिकामा एमालेका कृष्णमान लामा 3104 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका गोपीलाल स्याङतानले 2509 मत प्राप्त गरेका छन्। अर्घाखाँचीको पाणिनी गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका टेकराज नेउपाने 7749 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका अच्युत गौतमले 7028 मत प्राप्त गरेका छन्। डोल्पाको ठुलीभेरी नगरपालिकाको प्रमुखमा नेपाली कांग्रेसका स्वर्णकुमार बुढा 1286 मतका साथ विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी एकीकृत समाजवादीका कर्णबहादुर रोकायाको 945 मत प्राप्त गरेका छन्। यस्तै दार्चुलाको मालिकार्जुन गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका हिरासिंह धामी 4034 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका नरेन्द्र सिंह धामीको 3322 मत प्राप्त भएको छ। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका लक्ष्मण गुरुङ 2979 मतका साथ विजयी हुँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिप्रसाद उपाध्यायको 2519 मत रहेको छ। यस्तै डोटीको पूर्वी चौकी गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका रामप्रसाद उपाध्याय 5133 मतका साथ विजयी बनेका छन् भने निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्णकुमार खड्काले 2205 मत प्राप्त गरेका छन्। गुल्मीको मदाने गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका महेन्द्र कुँवर 4707 मतका साथ विजयी भएका छन्।
निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रेम केसीको 4697 मत छ। बैतडीको सिगास गाउँपालिकाको अध्यक्षमा नेपाली कङ्ग्रेसका हरिसिंह धामी 3449 मतका साथ विजयी हुँदा निकटतम प्रतिस्पर्धी नेकपा एमालेका जसवीर सिंहले 1800 मत ल्याएका छन्। यस्तै ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा स्वतन्त्र उम्मेद्वार ज्ञानेन्द्र रुमदाली 5021 मतसहित विजयी बनेका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका रूपलाल तामाङले 3815 मत प्राप्त गरेका छन्। यसैगरी भोजपुरको साल्पा सिलिछो गाउँपालिका अध्यक्षमा पनि स्वतन्त्र उम्मेद्वार दौलत कुमार कुलुङ राई 1814 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका महेश राईले 1786 मत प्राप्त गरेका छन्। कास्कीको रूपा गाउँपालिकाको प्रमुखमा एमालेका नवराज ओझा 5749 मतका साथ विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका गिमाया गुरुङको 4137 मत प्राप्त भएको छ। यसैगरी रुकुम पश्चिमको सानोभेरी गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका बिर्खबहादुर विष्ट 6079 मतसहित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका गोरखप्रसाद चन्दले 4320 मत प्राप्त गरेका छन्। उता जुम्लाको कनका सुन्दरी गाउँपालिका अध्यक्षमा नेपाली कङ्ग्रेसका दामोदर प्रसाद आचार्य 2806 मतसहित विजयी भएका छन् भने उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका धनबहादुर रावत 2563 मत ल्याएका छन्। यसैगरी अछामको कमलबजार नगरपालिका प्रमुखमा नेपाली कङ्ग्रेसका यज्ञ प्रसाद ढकाल 4288 मतसहित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी एमालेका कटक बहादुर साउद 4065 मत ल्याएका छन्। यसैगरी दार्चुलाको शैल्य शिखर गाउँपालिका अध्यक्षमा एमालेका विजय सिंह धामी 5509 मतसहित विजयी बनेका छन्। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका अमर सिंह धामीले 4662 मत प्राप्त गरेका छन्। उता गुल्मीको छत्रकोट गाउँपालिका अध्यक्षमा नेकपा एमालेका रामप्रसाद पाण्डे 6586 मतसहित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका अनन्तराम पौड्यालले 5948 मत प्राप्त गरेका छन्। यसैगरी भोजपुरको अरुण गाउँपालिका अध्यक्षमा नेपाली कङ्ग्रेसका शालिकराम खत्री 2887 मतसहित विजयी बनेका छन्। निकटतम प्रतिस्पर्धी एमालेका नारायण प्रसाद घिमिरेले 2424 मत ल्याएका छन्। देशैभरका स्थानीय तहहरूको पछिल्लो मत परिणाम हामीले यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। मुलुकका 6वटा महानगरको प्रारम्भिक मत परिणामले आम जनतामा उत्सुकता बढाउँदै लगेको छ। काठमाडौँ महानगरपालिकामा त स्वतन्त्र उम्मेद्वार झण्डै दोब्बरले अघि देखिएका छन्। चितवनको टक्कर पनि उत्तिकै रोचक छ। काठमाडौँ महानगरपालिकामा आज तेस्रो मतगणना जारी रहँदा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले झण्डै दोब्बर मतले अग्रता कायमै राखेका छन्। शाहले 8037 मत पाउँदा नेकपा एमालेका केशव स्थापितले 4259 र नेपाली काङ्ग्रेसका सिर्जना सिंहले 3703 मत प्राप्त गरेकी छन्। उता चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्र र एमाले उम्मेद्वारको मतान्तर निकै प्रतिस्पर्धी देखिएको छ। माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका विजय सुवेदी बीच कडा टक्कर देखिएको छ। महानगरको प्रमुखमा दाहालले 5165 मत ल्याएका छन्। एमालेका सुवेदीले 5148 मत पाएका छन्। काङ्ग्रेसका बागे उम्मेद्वार जगन्नाथ पौडेलले 2379 मत पाएका छन्। मोरङको विराटनगर उपमहानगरपालिकामा पनि मतगणना जारी छ। विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नागेश कोइरालाले 5693 र नेकपा एमालेका तर्फबाट सागर कुमार थापाले 4083 मत पाएका छन्। ललितपुर महानगरमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले 4921 मतसहित अग्रता कायमै राखेका छन्। नेकपा एमालेका तर्फबाट हरिकृष्ण व्यञ्जनकार 1811 मतसहित उनलाई पछ्याइरहेका छन्। उता पोखरा महानगरपालिकामा अहिलेसम्म गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 5748 मतसहित अग्रता लिएका छन्। उनलाई नेकपा एमालेका कृष्ण थापाले 5078 मतले पछ्याइरहेका छन्। वीरगञ्ज महानगरपालिकाको मतगणना पनि जारी तर सुस्त छ। वीरगञ्जमा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका राजेशमान सिंहले 4175 र नेकपा एमालेका तर्फबाट विजय सराबगीले 1884 मत ल्याएका छन्। 2074 को निर्वाचनमा काठमाडौँ र पोखरा एमाले
ललितपुर र विराटनगर काङ्ग्रेस तथा भरतपुर माओवादी केन्द्र र वीरगञ्ज जसपाले जितेका थिए। 11वटा उपमहानगरपालिका मध्ये 10वटामा पनि मतगणना जारी छ। 2074 सालमा 7वटा उपमहानगर जितेको एमालेलाई अहिले साख जोगाउन चुनौती देखिएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा माओवादी केन्द्रका राजन पौडेलले 7183 मत ल्याउँदा एमालेकी सरस्वती देवी चौधरीले 4942 मतसहित दोस्रो स्थानमा छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा एकीकृत समाजवादीका मीना कुमारी लामाले 3354 मतका साथ अग्रता लिएकी छन् भने उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंहले 3317 मतका साथ पछ्याइरहेका छन्। यसैगरी बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाहले 2915 र काङ्ग्रेसका राजेश राय यादवले 1797 मत पाएका छन्। धनुषाको जनकपुर उपमहानगरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह 1918 मतसहित अग्रस्थानमा छन्। उनलाई एमालेका शिवशङ्कर शाहले 918 मतले पछ्याइरहेका छन्। कैलालीको धनगढी उपमहानगरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल अगाडि देखिएका छन्। उनले 3329 मत ल्याउँदा काङ्ग्रेसका नृप बहादुर बडले 1837 मतसहित पछ्याएका छन्। दाङको घोराई उपमहानगरपालिकामा नेकपा एमालेका नरुलाल चौधरीले 10260 मत पाएका छन्। माओवादी केन्द्रका हेमराज शर्माले 9266 मत ल्याएका छन्। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा काङ्ग्रेसका खेलराज पाण्डेले 5555 मत ल्याउँदा एमालेका बाबुराम भट्टराईले 3741 मत पाएका छन्। सुनसरीको धरान उपमहानगरपालिकामा काङ्ग्रेसका किशोर राईले 3322 मतसहित अग्रता लिँदा एमालेकी मन्जु भण्डारी सुवेदीले 2503 मत ल्याएकी छन्। सुनसरीकै इटहरी उपमहानगरपालिकामा काङ्ग्रेसका हेमकर्ण पौडेलले 4168 मत ल्याएका छन् भने एमालेका एम कुमार चुङबाङले 3153 मतसहित दोस्रो स्थानमा छन्। उता बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा काङ्ग्रेसका प्रशान्त विष्टले 4257 मत प्राप्त गर्दा नेकपा एमालेका पशुपति दयाल मिश्राले 1887 मत पाएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकामा भने मतगणना सुरु भएको छैन। निर्वाचन आयोगले मतदानका दिन चुनाव हुन नसकेका 84 मतदान केन्द्रहरूमा जेठ 5 गतेभित्रै मतदानको काम सम्पन्न गर्ने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदान स्थगित भएका देशभरका 84 मतदान केन्द्रमा जेष्ठ 5 गतेभित्रै मतदानको कार्य सम्पन्न गर्ने बताएका छन्। उनले सुरक्षाका कारण बाजुराको बुढीगङ्गा नगरपालिकाको मतदान भने 5 गते पछिलाई तय गरिने जानकारी दिए। केही मतदान अधिकृतहरूले नै मतदानको बेलामा स्थगन गरेका ठाउँहरू, केही मतदान अधिकृतको रिपोर्टको आधारमा निर्वाचन अधिकृतज्यू र मुख्य निर्वाचन अधिकृतले स्थगन गरेका ठाउँहरू, केही उहाँहरूले निर्णय गर्न नसकेर आयोगलाई पठाएर आयोगले त्यहाँको वस्तुगत त्यहाँको अवस्था र विविध पक्षको अध्ययन गरेर निर्णय गरेका ठाउँ समेत हामीले 84 स्थानमा फेरि त्यो केन्द्रको ठाउँ है, यो स्थान होइन कि केन्द्र चाहिँ यो मतदान केन्द्रहरूमा पुनः मतदान गर्ने गरी अगाडि बढाएका छौँ। 5 गते अगावै सबै सकिन्छन्, एउटा स्थानीय तहको बाहेक। सुरक्षाको कारण देखाउँदै घटना बाजुरामा स्थगित गरिएको बुढीगङ्गा नगरपालिका घटनाबारे अध्ययन गर्न आयुक्त कार्यदल नै गठन गरेर अनुसन्धान सुरु गरिएको छ। आयुक्तको कार्यदलले प्रतिवेदन बुझाएपछि मात्र त्यहाँको मतदानको प्रक्रियाका कामबारे थप निर्णय अघि बढाइने थपलियाको भनाइ छ। अब बाँकी समाचार। वैशाख 30 गते निर्वाचन भएका स्थानीय तहमध्ये अहिलेसम्म 1/4 पनि मतपरिणाम सार्वजनिक भएको छैन। देशभरका महानगर, उपमहानगर त्यसै गरी स्थानीय निकायको मतपरिणाम पनि धमाधम सार्वजनिक भइरहेको छ। यसै क्रममा हामी काठमाडौँ महानगरपालिकाको मतगणना भइरहेको स्थल राष्ट्रिय सभागृहतर्फ एकैछिन जोडिन चाहन्छौँ, जहाँ हाम्रा संवाददाता पर्वतराज घिमिरे सम्पर्कमा जोडिएका छन्। पर्वतजी, के भइरहेको छ राष्ट्रिय सभागृहमा? कति जति मतपरिणाम सार्वजनिक भइसकेको अवस्था हो? प्रवीणजी, काठमाडौँ महानगरपालिकामा 1,90,170 मत खसेकोमा अहिले झन्डै 10% मात्रै मतगणना भएको छ। मलाई प्राप्त जानकारी अनुसार 19,000 भन्दा केही बढी मात्रै अहिलेसम्म मतगणना सम्पन्न भएको हो, जसमा
प्रमुख पदमा बालेन शाहले 8037 मत प्राप्त गरेर आफ्नो अग्रतालाई कायम राख्नु भएको छ भने केशव स्थापितले 4259 मत प्राप्त गरेर शाहलाई पछ्याइरहनु भएको छ। त्यसै गरी सृजना सिंहले 3703 मत प्राप्त गर्नुभएको छ भने उपमेयरमा सुनिता डङ्गोलले 7625 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी उपमेयरमै रामेश्वर श्रेष्ठले 2123 मत प्राप्त गर्नुभएको छ। यो मतगणना अहिले पनि राष्ट्रिय सभागृहमा चलिरहेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गत 1 नम्बर वडा र 2 नम्बर वडाको यसअघि नै अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने यति बेला 2 नम्बर, 3 नम्बर, 4, 5, 6, 31 र 32 नम्बरको मतगणना चाहिँ अहिले भइरहेको छ। प्रवीणजी, यसै विषयमा मैले थोरै के पनि जानकारी गराउन चाहन्छु भने काठमाडौँ महानगरपालिकामा मतपत्र बदर हुनेको सङ्ख्या चाहिँ अत्याधिक रहेको पछिल्लो प्राप्त सूचना मैले लिएको छु, जसमा प्रमुख पदमा बदर हुनेको सङ्ख्या 1661 मत रहेको छ भने त्यसै गरी उपप्रमुखमा 4885 मत चाहिँ बदर भएको मैले जानकारी पाएको छु। यो बदर हुने सङ्ख्या प्रमुख उपप्रमुखमा मात्रै नभएर त्यसै गरी वडा अध्यक्ष, त्यसै गरी सदस्यहरूमा पनि मतदान गरेको मतपत्र बदरको सङ्ख्या चाहिँ ठुलो मात्रामा रहेको हामीलाई सूचना प्राप्त भएको छ। प्रवीणजी, पर्वत, अब त्यहाँको माहौल, त्यहाँको समर्थकहरूको उपस्थिति, त्यसै गरी अब आज रातभर मतगणना हुँदा त्यहाँ बन्दोबस्ती, त्यसै गरी व्यवस्थापनको विषयमा पनि थोरै बताइदिनुहोस् न छोटोमा। प्रवीणजी, यति बेला काठमाडौँमा यो मतगणना स्थलमा पानी परिरहेको छ, हल्का हल्का पानी परिरहेको छ। केही बेर अगाडि भीषण पानी परेको थियो भने मतगणना स्थलभन्दा बाहिरपट्टि बालेन शाहका समर्थकहरूले चाहिँ नाराबाजी गरिरहेका थिए। उनीहरूले चाहिँ आफ्नो बालेन शाहको पक्षमा चाहिँ खुसियाली मनाइरहेका थिए भने मतगणना स्थलमा चाहिँ मतगणना भइरहेको छ। अहिले 6वटा वडाहरूको चाहिँ मतगणना जारी छ। मतगणना जुन मतपत्र चाहिँ ठुलो मतपत्र भएका कारणले गर्दाखेरि त्यो छिटो रूपमा मतगणना हुन सकेको छैन भने त्यो मतगणना स्थलमा चाहिँ सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका छन्। भित्र मतगणना भइरहेको छ। हुन्छ पर्वतजी, धन्यवाद जानकारीका लागि। उनी थिए राष्ट्रिय सभागृहबाट संवाददाता पर्वतराज घिमिरे। अब हामी लाग्दैछौँ चितवनको भरतपुर महानगरपालिकातर्फ, जहाँबाट हाम्रा संवाददाता राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी, भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट के छ? श्रद्धाजी, यति बेला भरतपुर महानगरपालिकाको वडा नम्बर 4 को मतगणना जारी छ र यो 4 को मतगणना जारी रहँदाखेरि समग्रमा भरतपुर महानगरपालिकाको 15933 मतगणना भइसकेको छ र यसमा नेपाली यसमा सत्ता गठबन्धनबाट चाहिँ रेणु दाहाल, नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता लिएकी छिन्। रेणु दाहालले 5313 मत प्राप्त गरेकी छिन् भने नेकपा एमालेका विजय सुवेदीले 5310 मत प्राप्त गरेका छन् र यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 2536 मत ल्याएका छन्। यस्तै उपप्रमुखमा नेपाली कांग्रेसका चित्रसेन अधिकारीले 6402 मत ल्याएका छन् भने राप्रपाकी हिमला गुरुङले 4298 मत प्राप्त गरेका छन् र पछिल्लो समय यो वडा नम्बर 4 को मतगणना जारी रहँदाखेरि स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले निकै राम्रो मत ल्याइरहेका छन् र यसले दुई दललाई चुनौती दिइरहेको अवस्था छ। सरदारजी, निकै ढिलो गरेर मतगणना भइरहेको छ, यसबारेमा पनि भनिदिनुहोस् न। त्यहाँ छिटो गर्नका लागि अन्य केही व्यवस्थापन हुँदैछ? पक्कै पनि हामीले केही बेर अगाडि मात्र यहाँका मुख्य निर्वाचन अधिकृतका प्रवक्ताज्यूसँग हामी कुराकानी गरेका थियौँ किन ढिलो भइरहेको छ भनेर, र उनले चाहिँ अब छिट्टै, अब किनकि सुरुवाती चरणमा विभिन्न समस्याहरू आइरहन्छन् र त्यसपछि हामी त्यसलाई मिलाउँदै गइरहेका छौँ र भोलिबाट हामी धेरै चाहिँ तीव्र गतिमा अगाडि हुन्छ र सकेसम्म अबको 6-7 दिनभित्रमा भरतपुरको मत परिणाम आउँछ भनेर उनले हामीलाई जानकारी दिएका छन् र सोही अनुसार अहिले 8 स्थानमा मतगणना भइरहेको छ र भोलिका दिनमा अझै त्यसलाई बढाउने प्रयास भइरहेको छ र
जुन सुरुवाती चरणमा जुन ससाना कुरामा विवाद भइरहेको थियो त्यस्ता विवादहरू बिस्तारै कम हुँदै गइरहेको छ र त्यसले गर्दाखेरि पनि अलि पछिल्लो समय अलिकति चाँडो नतिजाहरू पनि आइरहेको अवस्था छ र आज रातिसम्म वडा नम्बर 4 को नतिजा पनि आउनेछ र सोही अनुसार चाहिँ यसलाई आयोगले चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो मतदान ल्याउनका लागि चाहिँ लागि परिरहेको छ। हस् राजुजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए राजु चौधरी, हाम्रा संवाददाता चितवनबाट। बाँकी 4वटा महानगरपालिकाको अपडेट श्रीबाट। धन्यवाद श्रद्धा। सुरुवातमा हामी ललितपुर महानगरपालिकातर्फ लागौँ। ललितपुर महानगरपालिकाको पछिल्लो अपडेट के रहेको छ यसको जानकारी लिनुपर्दा ललितपुरमा नेपाली कांग्रेसका चिरीबाबु महर्जन र नेपाल कम्युनिस्ट पार्टी एमालेका हरिकृष्ण बेन्जरकार बीच प्रतिस्पर्धा देखिएको छ, जहाँ नेपाली कांग्रेसका चिरीबाबु महर्जनले 5,626 मत ल्याएका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका हरिकृष्ण बेन्जरकारले 2078 मत ल्याएका छन्। नेपाली कांग्रेसका चिरीबाबु महर्जन यस अघि पनि मेयर भइसकेका थिए ललितपुर महानगरमै र अहिले पनि उनी मेयरका नै प्रत्याशी रहेका छन् र सुरुवातदेखि नै उनले अग्रता लिइरहेका छन्। यसैगरी उपप्रमुखमा कसको अग्रता छ त? उपप्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एमालेका मञ्जली साके बज्राचार्यले 2552 मतसहित अग्रता लिइरहेका छन् भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 1848 मतसहित उनलाई पछ्याइरहेका छन्। यो सँगै अब हामी अर्को महानगरतर्फ लागौँ। कास्कीको पोखरा महानगरपालिकातर्फ लागौँ। पोखरा महानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनराज आचार्य र नेपाल कम्युनिस्ट पार्टी एमालेका कृष्णबहादुर थापा बीच प्रतिस्पर्धा भइरहेको छ, जहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका धनराज आचार्यले 5748 मतसहित अग्रता लिइरहेका छन् भने उनलाई पछ्याइरहेका छन् नेपाल कम्युनिस्ट पार्टी एमालेका कृष्णबहादुर थापाले 5078 मतसहित। यसैगरी उपप्रमुखमा नेपाली कांग्रेसकी कोपिला राणाभाटले अग्रता लिइरहेका छन् 5719 मतसहित भने उनलाई पछ्याइरहेका छन् नेपाल कम्युनिस्ट पार्टी एमालेकी मन्जुदेवी गुरुङले 5687 मतसहित। यसैगरी पोखरा महानगरपालिकाबाट अब हामी अर्को महानगरपालिकातर्फ लागौँ। पर्साको वीरगञ्ज महानगरपालिकातर्फ लागौँ। पर्साको वीरगञ्ज महानगरपालिकामा पनि निकै प्रतिस्पर्धा देखिएको छ। जनता समाजवादी पार्टी नेपालका राजेश मान सिंह र नेपाल कम्युनिस्ट पार्टी एमालेका विजय कुमार सरावगी बीच प्रतिस्पर्धा देखिएको छ, जहाँ जनता समाजवादी पार्टी नेपालका राजेश मान सिंहले 5133 मतसहित अग्रता लिइरहेका छन् भने उनलाई पछ्याइरहेका छन् नेपाल कम्युनिस्ट पार्टी एमालेका विजय कुमार सरावगीले 2306 मतसहित। विजय कुमार सरावगी यस अघि अर्को पार्टीमा रहेका थिए र उनले पार्टी परिवर्तन गरेर अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेबाट अहिले प्रतिस्पर्धा गरिरहेका छन् र उनी दोस्रो स्थानमा रहेका छन्। यसैगरी उपप्रमुखको नतिजा हेरौँ। उपप्रमुखमा नेपाली कांग्रेसका इम्तियाज आलम 3559 मतसहित अग्रता लिइरहेका छन् भने उनलाई पछ्याइरहेका छन् लोकतान्त्रिक समाजवादी पार्टी नेपालका पुरुषोत्तम लाल झाले 549 मतसहित। दुईजना बीचमा मतान्तर एकदमै फराकिलो देखिन्छ। सुरुवातदेखि नै नेपाली कांग्रेसका इम्तियाज आलमले नै अग्रता लिइरहेका छन् भारी मतसहित। र यसैगरी अब हामी लागौँ मोरङतर्फ। मोरङको विराटनगर महानगरपालिकातर्फ लागौँ। मोरङको विराटनगर महानगरपालिकामा पनि एकदमै प्रतिस्पर्धा देखिरहेको छ। विराटनगर महानगरपालिकातर्फ लागौँ, जहाँ नेपाली कांग्रेसका नागेश कोइरालाले अग्रता लिइरहेका छन् 5908 मतसहित भने उनलाई पछ्याइरहेका छन् नेपाल कम्युनिस्ट पार्टी एमालेका सागर कुमार थापाले 4313 मतसहित। यसैगरी उपप्रमुखको कुरा गर्नुपर्दा उपप्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शिल्पा कार्कीले 4923 मतसहित अग्रता लिइरहेका छन् भने उनलाई पछ्याइरहेका छन् जनता समाजवादी पार्टी नेपालका अमरेन्द्र यादवले 3432 मतसहित। यो त भयो महानगरपालिकाहरूको कुरा। पछिल्लो अपडेट के रहेको छ? अब हामी 182वटा पालिकाको नतिजा सार्वजनिक भइसकेको छ। ती 142वटा पालिकामा कुन पार्टीका कुन उम्मेदवारले जित हासिल गरेका छन् त्यसतर्फ लागौँ र कुन पार्टीले अहिलेसम्म अग्रता लिइरहेको छ त्यसतर्फ पनि लाग्न चाहन्छौँ। सुरुवातमा नेपाली कांग्रेसले कतिवटा क्षेत्रमा जित हासिल गरेको छ त्यो हेरौँ। नेपाली कांग्रेसले प्रमुख पदमा अध्यक्षमा 86 स्थानमा जित हासिल गरिसकेको छ भने 231 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी उपप्रमुख अथवा उपाध्यक्षमा 84 स्थानमा जित हासिल गरिसकेको छ भने 195 स्थानमा अग्रता हासिल गरिसकेको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेले
प्रमुख पदमा 56 स्थानमा जित हासिल गरिसकेको छ भने 129 स्थानमा अग्रता लिइरहेको छ र उपप्रमुख पदमा अहिलेसम्म 55 स्थानमा जित हासिल गरिसकेको छ भने 159 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पछिल्लो मतपरिणाम कहाँ कहाँ विजय र अग्रता लिइरहेको छ त्यो हेरौँ। सुरुवातमा प्रमुखमा 40 स्थानमा नेकपा माओवादी केन्द्रले जित हासिल गरिसकेको छ भने 78 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी उपप्रमुख पदमा अहिलेसम्म 37 स्थानमा जित हासिल गरेको छ भने 90 स्थानमा अग्रता लिइरहेको छ। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पछिल्लो मतपरिणाम कस्तो रहेको छ त्यो हेरौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले प्रमुख पदमा अहिलेसम्म 3 स्थानमा जित हासिल गरिसकेको छ भने 17 स्थानमा अग्रता लिइरहेको छ र यसैगरी उपप्रमुखमा 8 स्थानमा एकीकृत समाजवादीले जित हासिल गरिसकेको छ भने 16 स्थानमा अग्रता लिइरहेको छ। हामीले निरन्तर रूपमा स्थानीय तह निर्वाचनको पछिल्लो मतपरिणाम यहाँहरूलाई जानकारी गराइरहेका छौँ र यो क्रम जारी नै रहनेछ। अब लागौँ कान्तिपुर समाचार स्टुडियोतर्फ जहाँ प्रवीण सेवाकोटी हुनुहुन्छ। धन्यवाद श्री। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई व्यावसायिक रूपमा सफल बनाउन के गर्नु पर्ला? ए, विदेशी विमानलाई आकर्षित गर्ने, बी, पर्यटकीय गन्तव्य बढाउने र सी, व्यवस्थापन चुस्त बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, विदेशी विमानलाई आकर्षित गर्नेमा 48%, बी, पर्यटकीय गन्तव्य बनाउनेमा 32% र सी, व्यवस्थापन चुस्त बनाउनेमा 20%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, निर्वाचनको प्रारम्भिक मत परिणाममा देखिएको स्वतन्त्र उम्मेद्वारको उपस्थितिलाई के भन्ने? ए, योग्यको खोजी, बी, एकाधिकारमा असन्तुष्टि र सी, दलहरूलाई चुनौती। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनमा प्रमुख राजनैतिक दलहरू आफूले चुनाव जित्ने मात्रै होइन, एकले अर्कालाई कसरी हराउन सकिन्छ भन्ने रणनीति बनाएर निर्वाचनमा होमिएका थिए। खास गरी सत्ता गठबन्धन र नेकपा एमाले त एकले अर्कोलाई हराउने गरी बहुरङ्गी तालमेल समेत गरेका थिए। अहिले निर्वाचनमा परिणामहरू आइरहँदा गठबन्धन र तालमेलमा मतदाताको रोजाइ अलि फरक देखिएको छ। हारजितको लेखाजोखा गरिरहेका मुख्य दलहरूका टिप्पणी पनि फरक आउन थालेका छन्। अघिल्लो स्थानीय तहको निर्वाचनमा पहिलो बनेको नेकपा एमाले यो पटकको अहिलेसम्मको परिणामलाई सहज रूपमा स्वीकार गरेको देखिँदैन। चुनाव अघि देश दौडा गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनको आलोचना मात्रै होइन, एक्लै जितेर देखाइदिने भन्ने गरेका थिए। तर आफूले भने जस्तो परिणामको सङ्केत नदेखेपछि एमाले चुनावमा राज्य सत्ताको दुरुपयोग गरिएको आरोप लगाएको छ, जबकि यसबारे पनि उसले निर्वाचन हुँदा वा मतगणनाको दोस्रो दिनसम्म मुख खोलेको थिएन। अहिले हामीले मतगणनाको क्रममा तलमाथि नहोस्, जहाँ हिजो एकदम नाङ्गो ढङ्गले त्यस्तो दुरुपयोग भएको छ ती ठाउँहरूको बारेमा निर्वाचन आयोगले हेरोस् भन्ने हाम्रो भनाइ छ। तर यति गर्दा गर्दै पनि कतिपय ठाउँमा सुनवाई नहुने, जितेकोले हार्ने, हारेकोले जित्ने खालका परिणामहरू आउने स्थिति बन्यो भने सम्भवतः हामी कानुनी उपचारमा पनि जान्छौँ। निर्वाचन परिणाम आफ्नो पक्षमा देखिएपछि नेपाली काङ्ग्रेस भने उत्साहित देखिएको छ, किनभने उसले एक्लै अहिलेसम्म जित र अग्रता दुवैमा एमालेलाई पछि पारेको छ। काङ्ग्रेसले परिणामलाई सत्ता गठबन्धनकै सफलताका रूपमा अर्थाएको छ। समग्रमा गठबन्धनको पक्षमा जनमत देखियो। प्रारम्भिक यो नतिजा र अग्रताले पनि त्यो हामी भन्न सक्छौँ, किनकि सामान्यतया कुनै ठाउँ हामीले अग्रता लिएको ठाउँमा तल जाला, फेरि तल भएको कुनै माथि आउला। समग्रमा यही ट्रेन्ड नै अन्तिमसम्म टोटालिटीमा रहन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा मलाई लाग्छ यो परिणाम नेपाली काङ्ग्रेसको लागि र गठबन्धनको लागि पनि सन्तोषजनक छ। सत्ता गठबन्धनको अर्को घटक माओवादी केन्द्र पनि परिणामप्रति खुसी नै देखिएको छ। पार्टी कमजोर हुँदा पनि आफ्नो विगतको साख जोगिने देख्नुले माओवादीलाई केही राहत भएको छ। तर केही पालिकामा गठबन्धन हुँदा पनि आफ्नो पक्षमा त्यस अनुसार मत नपाएपछि उसले नेपाली काङ्ग्रेस पुरै इमान्दार नभएको अर्थ लगाएको छ। गठबन्धन पुरै हुन सकेन, 1/3 मात्रै, बढीमा 1/3 भयो भन्ने मानिसहरूको अनुमान छ।
फेरि अब गठबन्धनको कल्चर पनि अझै विकास भइसकेको छैन यो नेपालमा। इन्डियामा त धेरै गठबन्धनको कल्चर अगाडिदेखि नै आयो, नेपालमा पछिल्लो समय मात्रै आइरहेको हुनाले र स्थानीय चुनावमा केही गठबन्धनमा केही जटिलता हुँदो नि, स्थानीय मुद्दा हुने, स्थानीय अन्तर्विरोध हुने, अनि त्यसपछि आएर चाहिँ के भने आफ्नो स्थानीय रिलेसनहरू हुने होइन, गर्दा आकाङ्क्षीहरू फेरि धेरै हुने, अनि जनमत पनि अब राजनीतिक रूपमा विवाद नहुने, व्यवहारिक पक्ष पनि हुने, त्यसले गर्दा चाहिँ केही जटिलता हुँदो रहेछ। यो गठबन्धनमै रहेका जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी भने गठबन्धन अनुसार मत नपाएको बुझाइमा छन्। आफ्ना उम्मेदवारलाई गठबन्धन भित्रै भए पनि हार्नुपर्ने परिस्थिति बन्दै गएको प्रति जसपा र एकीकृत समाजवादी सन्तुष्ट देखिँदैनन्। समग्रमा हेर्दा अहिलेसम्म सार्वजनिक भएको परिणाम भने गठबन्धनको पक्षमै देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। अब आर्थिक समाचार। अर्थ र विकास। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो व्यावसायिक उडान सुरु भएको छ। जजिरा एयरवेजले कुवेतबाट यात्रु ल्याएसँगै व्यावसायिक उडान सुरु भएको हो। जजिराले हप्तामा 3 दिनसम्म व्यावसायिक उडान भर्न अनुमति लिएको छ। सरकारले वायु सेवा प्रदायकलाई आकर्षित गर्नका लागि 1 वर्ष विमानस्थल सेवा बापत लिइने सबै किसिमका दस्तुरमा 100% छुट दिने बताएको छ। यो सँगै 74 वर्षपछि नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नारायणी पारीका नागरिक विदेशी जानका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता हटेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा यस आयोजनालाई लिएको छ। भैरहवामा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भूपरिवेष्टित मुलुकलाई विश्व बजारमा प्रत्यक्ष पहुँच स्थापित गर्न सहयोग पुग्ने बताए। उनले विमानस्थलको सफल सञ्चालनका लागि नेपाल प्रवेश गर्ने सहज मार्गहरूको विस्तारका लागि भारत सरकारसँग पहल गर्ने बताएका थिए। छोटो दूरीका लागि नेपालगञ्ज, महेन्द्रनगर लगायतका प्रवेश बिन्दुबाट सहज हवाई पहुँच मानिएको भए पनि सैनिक इलाका परेको भन्दै भारत सरकारले दिन आनाकानी गरिरहेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल युगान्डा विरुद्धको पहिलो T20 खेलमा 12 रनले पराजित भएको छ। यो पराजयपछि घरेलु टोली नेपाल 5 खेलको सिरिजमा 1-0 ले पछि परेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको युगान्डाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 102 रन बनायो। कविता कुँवरले तेस्रो बलमै लियोना बर्बिएलाई आउट गर्दै युगान्डालाई दबावमा राखेकी थिइन्, तर त्यसपछि सम्हालिएको प्रदर्शन गर्दै युगान्डाले नेपाललाई चुनौतीपूर्ण लक्ष्य दियो। जेनेट एम्बाजीले सर्वाधिक 29 रन बनाइन्। नेपालकी कविताले 2, कप्तान रुबिना छेत्री, इन्दो वर्मा र कविता जोशीले 1-1 विकेट लिए। 103 रनको विजय लक्ष्य पछ्याएको नेपाल निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 90 रनमा समेटियो। इन्दो वर्माले बनाएको 16 रन टिमका लागि सर्वाधिक रह्यो। डली भट्टले 13, बिन्दु रावलले 12 रन बनाउँदा कविता कुँवर 11 रनमा नट आउट रहिन्। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर बनाउन सकेनन्। युगान्डाकी कन्सुलेट अवेगो, नुमुनुङ्गु र सारा अग्किटेङले 2-2 विकेट लिए। सिरिज अन्तर्गत दोस्रो खेल भोलि हुनेछ। नेपालले युगान्डासँग घरेलु मैदानमा पहिलो सिरिज खेलिरहेको हो। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले नेतृत्व हस्तान्तरण गर्न आफू तयार रहेको बताएकी छन्। नेपाल क्रिकेट सङ्घले नयाँ कप्तान घोषणा गर्ने बारे र त्यसले आफूलाई आश्चर्यमा नपार्ने रुबिनाको भनाइ छ। युगान्डासँगको T20 अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलपछि कप्तान परिवर्तन हुने सम्भावनाका विषयमा सोधिएको प्रश्नमा उनले मानसिक रूपमा तयार रहेको प्रतिक्रिया दिइन्। उच्च फर्ममा रहेकी सीता राणा मगरलाई हटाएर इन्दो वर्मालाई क्यानले हिजो मात्र उपकप्तानको जिम्मेवारी दिएको थियो। यसलाई कप्तान परिवर्तनको सङ्केतका रूपमा हेरिएको छ। जेनरेट सम न्यू अब क्याप्टेन्सी या फिर भाइस क्याप्टेन, सायद त्यो त्यही नै एउटा रिजन हुनसक्छ इन्डोको भाइस क्याप्टेन्सीको पनि होइन। इट्स नट एबाउट सधैँ रुबिनाले गर्नुपर्छ, सीताले गर्नुपर्छ भन्ने पनि होइन, तर राइट ठाउँमा राइट बेलामा कसलाई दिने भन्ने कुराहरू हो। सो त्यो चाहिँ हो। अब धेरै चाहिँ म गर्दिनँ पनि होला अभियसली होइन, आई नो द्याट। प्रशिक्षक जगत टमाटाले युवा खेलाडीलाई अवसर दिने समय आएको बताए। रुबिना कति खेल्छ अब 2 वर्ष 3 वर्ष, सीताले कति खेल्छ 1-2 वर्ष, त्यो बेला अहिलेदेखि ग्रुम गर्ने कुरा छ सबैले। अब नयाँ प्लेयरहरू पनि राखेको छ होइन। अब
प्रशिक्षक टामाटा र कप्तान रुबिनाका अनुसार नेपालले युगान्डासँगको पहिलो खेल खराब फिल्डिङको कारण गुमाएको हो। यो समस्या T20 विश्वकपदेखि नै रहेको उनीहरूले बताए। आगामी जुनमा नेपालले मलेसियामा एसिया कप T20 छनौट खेल्दैछ। सोही प्रतियोगिताको तयारी स्वरूप नेपालले युगान्डाको टोलीसँग सिरिज खेलेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। 2500 कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।